के हामी तेस्रो विश्वयुद्धको सङ्घारमा छौँ? मध्यपूर्वको आकाशमा अहिले युद्धका काला बादलहरू बढारिरहेका छन्। एकातिर संसारको महाशक्ति अमेरिका छ, अर्कातिर आफ्नो अडानमा टसको मस नहुने इरान। अझ रोचक कुरा त के छ भने सधैँ म जे पनि गर्न सक्छु भनेर गर्जिने डोनाल्ड ट्रम्प यसपटक अलि डराएको जस्तो, अलिक कम आत्मविश्वासी देखिँदैछन्। आखिर यो युद्ध किन सुरु भयो? इरानको उद्देश्य के हो? अनि के ट्रम्पले साँच्चै यो आगो निभाउन सक्लान्? आउनुहोस् आजको यो विशेष भिडियोमा यी सबै कुराको नालीबेली खोलौँ। यो लडाईँ बुझ्न हामीले अलि पछाडि फर्किनुपर्छ। अमेरिका र इरानको यो दुश्मनी कुनै नयाँ कुरा होइन। सन् 1979 को क्रान्तिदेखि नै यी दुवै देश एक अर्काका अनुहार हेर्न चाहँदैनन्। तर अहिले यानि 2026 मा आएर यो झगडाले उग्र रूप लिनुको मुख्य कारण के हो? त्यो न्युक्लियर बम। इरानले हामी परमाणु बम बनाउँदैन त भन्छ, तर हामी इरानको हातमा एउटा बम परेको देख्न सक्दैनौँ। यही कुराले गर्दा अहिले खाडी क्षेत्रमा मिसाइल र ड्रोनहरूको वर्षा सुरु भएको छ। मुख्य उद्देश्य भनेको मध्यपूर्वमा आफ्नो वर्चस्व जमाउनु हो। ऊ चाहन्छ कि अमेरिका यो क्षेत्रबाट पूर्ण रूपमा बाहिरियोस्। इरानले आफ्ना साथीहरू जस्तै हमास र हिजबुल्लालाई प्रयोग गरेर इजरायल र अमेरिकालाई दिँदैछन्। यसको सबैभन्दा ठुलो कारण हो ग्लोबल इकोनोमी। इरानसँग एउटा यस्तो हतियार छ जुन कुनै बम भन्दा कम छैन। त्यो स्ट्रेट अफ हर्मुज। यो एउटा यस्तो समुद्री बाटो हो जहाँबाट संसारभरि खपत हुने 20% तेल ओसार पसार हुन्छ। यदि इरानले यो बाटो बन्द गरिदियो, नेपालदेखि अमेरिकासम्म पेट्रोलको मूल्य यति बढ्नेछ कि मानिसहरू सडकमा उत्रिनेछ। ट्रम्पलाई डर छ कि कतै इरानसँगको यो युद्धले उनकै देशको अर्थतन्त्र बर्बाद नबनाओस्। त्यसैले उनी अहिले आक्रमण गर्ने कि सम्झौता गर्ने भन्ने दोधारमा फँसेका छन्। अब अलिकति कुरा गरौँ यो न्युक्लियर बमको बारेमा, जसले गर्दा यो सबै महाभारत सजिलो भाषामा भन्दा एउटा सानो परमाणु बमले काठमाडौँ जस्तो सहरलाई केही सेकेन्डमै खरानी बनाउन सक्छ। यो साधारण बम जस्तो होइन। यसको असर दशकौँसम्म रहन्छ। इरानले युरेनियमलाई यति धेरै शुद्ध पारिसकेको छ कि अब बम बनाउन केवल एक क्लिक मात्र बाँकी छ। यही एक क्लिकको डरले गर्दा अमेरिकाले इरानका आणविक केन्द्रहरूमा गोप्य हमलाहरू गरिरहेको छ। यो युद्ध कसरी समाप्त होला त? यसका केही सम्भावनाहरू छन्। पहिलो, यदि ट्रम्पले इरानलाई आर्थिक रूपमा यति कमजोर बनाउन् कि इरानले आफैले घुँडा टेकोस् र नयाँ सम्झौता गरोस्। दोस्रो, अमेरिकाले इरानको परमाणु केन्द्रमा मात्रै सीमित रहेर ठुलो हमला गरोस् र इरानको बम बनाउने सपना चकनाचुर पारोस्। तर यो निकै जोखिमपूर्ण छ, किनभने इरान पनि बदलामा ठुलो हमला गर्न सक्छ। र तेस्रो, कुनै तेस्रो देश जस्तै चीन वा रुसले बीचमा बसेर दुवैलाई शान्त पार्छ। कसैलाई पनि गर्दैन। बम जहाँ खसे पनि आँसु साधारण मानिसकै खस्ने हो। ट्रम्पको डिल सफल होला कि नहोला त्यो समयले नै बताउँछ। तर हामी सबैको कामना यही छ कि विश्वले अर्को एउटा ठुलो विनाश देख्नु नपरोस्। तपाईँलाई के लाग्छ? के ट्रम्पले इरानलाई सम्झौताको टेबलमा ल्याउन सक्लान्? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। भिडियो मन परेमा सेयर गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँ। धन्यवाद।